आत्महत्या अहिलेको समय भन्नुपर्दा एकदमै राइजिङ ट्रेन्डमा छ। कारण थुप्रै छन् आत्महत्या गर्नुपर्ने। हाम्रो अध्ययनले अथवा हाम्रो अध्ययनहरूले के पनि देखाएको छ भने आत्महत्या गर्नुको मोस्टली सबसे कमन कारण जुन चाहिँ 80% बेसीमा देखिन्छ त्यो डिप्रेसन हो। त्यस अलावा एउटा विक्षिप्त मनोरोग हुन्छ जसलाई साइकोसिस भन्छन्। त्यो पनि सेकेन्ड अथवा 5-10% अफ केसेसहरूमा चाहिँ त्यस्तो रोग लागेको मान्छेहरूले पनि आत्महत्या गर्छन्। त्यस अलावा कहिलेकाहीँ रिसको आवेगमा जस्तै प्लान नगरिकन सबै ठिक थियो, केही घटना भयो अथवा केही कुरा यस्तो भयो जसकोमा रिस उठ्यो, त्यो रिसको आवेगमा केही नसोचिकन कहिलेकाहीँ मान्छेले आत्महत्या गर्ने गर्छन्, जसलाई इम्पल्सिभ एक्ट्स भन्छौँ हामी होइन। र अर्को चौथो प्रमुख कारण भनेको चाहिँ सब्सटेन्स युज भन्नाले लागु पदार्थमा लागेका मान्छेहरूमा पनि आत्महत्याको गतिविधि बढेको छ। र सबभन्दा कमन सब्सटेन्स भनेको अल्कोहल हो। अल्कोहल खाने मान्छेहरू जसले रक्सी जाँडहरू धेरै खान्छन् र जो चाहिँ पुरै निर्भर भइसकेछन्, डिपेन्डेन्ट भइसकेछन् त्यसमाथि, त्यस्तो मान्छेहरूमा चाहिँ आत्महत्या गर्ने प्रविधि धेरै नै देखिन्छ। अध्ययनहरूले त्यही देखाएको छ। अब हर्मोनल कारणले यो हुन्छ भन्दाखेरि हामी के बुझ्नु पऱ्यो भने हर्मोनल कारणले चाहिँ डिप्रेसन हुन्छ, त्यो डिप्रेसनमा गएर मान्छेले आत्महत्या गर्छन्। हर्मोनल कारण मेनली जुन चाहिँ डिप्रेसनसँग नाता छ त्यो चाहिँ थाइरोइड हर्मोनको हो। थाइरोइड हर्मोनको समस्या भएमा, मेनली हाइपोथाइरोइडिजम कमी भएमा त्यो मान्छेहरूलाई डिप्रेसन हुनसक्छ र डिप्रेसन भएको मान्छेहरू चाहिँ आत्महत्या गर्न सक्छन्। यो एउटा पाटो। अर्को पाटो चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ प्राय महिलाहरूमा बच्चा जन्मिसके पछाडि हर्मोनको चेन्ज, हर्मोनल स्ट्याटसहरू जुन बडीमा चेन्ज हुन्छ त्यो चेन्ज भए पछाडि चाहिँ त्यो महिलाहरूले डिप्रेसन डेभलप गर्छन्, त्यसलाई पोस्टपार्टम डिप्रेसन भन्छन्। अगेन त्यो हर्मोनल चेन्ज भएर डिप्रेसन भएर त्यो मान्छेले अथवा त्यो महिलाले आत्महत्या गर्न सक्छ। तर मेकानिजम इज डिप्रेसन नै, तर हर्मोन चाहिँ इन्भल्भ हुनसक्छन् यसरी।